नागरिकता ऐन जुन आयो त्यो नागरिकता ऐन आइसकेपछि प्रवासी नेपालीहरुको समस्यालाई पनि त्यसले सम्बोधन गरेको कुराबाट उनीहरु धेरै खुशी छन् उत्साहित छन् र त्यस सम्बन्धमा पनि उनीहरुले धेरै चर्चा परिचर्चाहरु पनि गरे र यसै बीचमा अब अस्ट्रेलिया र नेपालको बीचमा सिधै हवाई सम्बन्ध नेपालको एयरलाइन्स नै सिधै जाने विषयमा त्यहाँ अलि पहलहरू भएको रहेछ त त्यसले अझै सम्बन्ध चाहिँ मान्छेहरू धेरै अस्ट्रेलियामा नेपालीहरूको संख्या ठुलो रहेछ झन्डै झन्डै 2 लाखको जति पुग्दो रहेछ नेपालीहरू र सिडनीमा सबभन्दा बढी रहेछन् र कुनै पनि सहर बाँकी रहेनछ सबै ठाउँमा नेपालीहरूको बसोबास छ अनि अब उनीहरू बसोबास भएको एरियामा आइदिए हुन्थ्यो भने व्यक्त गर्दा रहेछन् त्यसै गरी चाहिँ हाम्रो मेरै रौतहट जिल्लाका पनि तराईतिरका साथीहरूको पनि राम्रो सङ्ख्या रहेछ त्यहाँ उनीहरूले बेग्लै चाहेका थिए कि छुट्टै एउटा हामी गरौँ भनेर मैले उनीहरूकै कतिपय साथीहरूको घरमा गएर यसो ब्रेकफास्टहरू गर्नको लागि पनि अब गइदिएँ सेम्बोलिक पनि होस् कमसे कम भन्ने एउटा स्थिति चाहिँ रह्यो अब त्यसमा चाहिँ खास गरिकन नेपाली कङ्ग्रेस माओवादीसँग जोडिएका र अरू पार्टीहरूसँग जोडिएका जस्तो बाबुरामजीहरू उपेन्द्र यादवजीहरू सबै पार्टीसँग जोडिएका साथीहरूले निकै राम्रो ढङ्गले स्वागत सत्कार पनि गर्नुभयो राम्रो भएको छ तर बाहिर जाँदाखेरि चिन्ता भनेको देशकै हुँदो रहेछ झन् देशमा फर्किने हुटुटी जाँदा के भइरहेछ देशमा हुन त बेला बखतमा मेरो कुराकानी पनि हुने गरेको हो स्वयं प्रधानमन्त्रीजीलाई पनि मैले सोधेँ भ्रमणको बारेमा पार्लियामेन्टको बारेमा उहाँले चाहिँ तपाईँ छिटो आउनु पऱ्यो भन्नुहुन्थ्यो अब उडेर आउन भएन उडेर त आउनु त उडेरै आउने हो अब तुरुन्तै भूमि मिलाउन चाहिँ अलिक गाह्रो हुने स्थिति बन्यो त्यो सबै स्थितिले गर्दाखेरि चाहिँ नै अब रिसेन्ट अब के छ उहाँहरूलेबाट नै म रिपोर्ट प्राप्त गराउँला अलिअलि सोध्नु त सोधेको थिएँ मैले तपाईँको फोन उठेन कि कारणले अनि त्यसपछि मैले मेटमडीजीलाई पनि सोधेको थिएँ हाम्रो किसान कमरलाई पनि सोधेको थिएँ के साथीहरूलाई पनि मैले सोधेँ भनेपछि अब अहिले वातावरण तात्तातै छ है क्या अहिले पनि अलिसेलाएको छ अनि त्यो सबै स्थितिभित्र आवाज आएन अब सुनियो अब त्यसो भएको हुनाले चाहिँ नि अब नेपालकै राजनीतिमा अब अहिले नयाँ बजेट आएको छ यो बजेटको बारेमा अनेकौँ खालका क्रिया प्रतिक्रियाहरू होलान् हाम्रा पनि सुझाव सल्लाहहरू पनि होलान् हाम्रो त एउटा बोल्ने काम पनि पक्कै भएको छ होला हामीले सम्हालिराखेको मन्त्रालयमा चित्त बुझिया छ कि अनुहार हेरेर के पत्ता लगाउने कुरा गरौँ अनुहार उज्यालो छ भने पर्याप्त बजेट आयो अँध्यारो छ भने साह्रै चौपट भयो अँध्यारो उज्यालोको बिचमा छ भने ठिक ठिकै आएको होला भने चित्त बुझाउने मेसो रहेछ भने पनि बुझ्नु पर्ला हुन त चाहिँ अब केही कोही टिप्पणीहरू मैले सुनेँ बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुनेँ नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ अब यो सबै कुराहरू सुन्नमा त आयो त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो